साथीहरु तपाईहरु अहिले यो देख्दै हुनुहुन्छ सनफ्लावर को बोट देखाउँदै छु म। यस्तो हुन्छ सनफ्लावर सूर्यमुखी फूल फुलिसकेपछि यसरी चाहिँ यसको फूल झरिसकेपछि यसरी जान लाग्छ। तपाईहरु नजिकबाट हेर्नुस् त यो फूल को पछाडी तलब देख्नुभएको छ कालो कालो दानाहरु। यो चाहिँ यो भित्र यसको बिया हुन्छ, यो बियाबाट सनफ्लावर को तेल बन्दछ। सायद तपाईहरु मध्ये कतिपयले सनफ्लावर को फूल फुलिसकेपछि त्यसबाट दाना कसरी लाग्छ र दानाबाट कसरी तेल बन्दछ भन्ने विषयमा जानकारी नहुन पनि सक्छ। त्यसको लागि चाहिँ मैले तपाईहरुलाई यसरी सानो जानकारी गराउन गइरहेको छु। हेर्नुहोस् त म अहिले रूपन्देहीको सुदुदन गाउँपालिका मा यो सूर्यमुखी फूलको खेती रहेछ। यो खेती अवलोकन गर्ने क्रममा मैले तपाईहरुलाई यस सम्बन्धी जानकारी गराउन गइरहेको छु। सनफ्लावर को फूल बिहानमा सूर्योदय हुँदाखेरि पूर्वतिर र सूर्यास्त सनसेट हुने बेलामा चाहिँ पश्चिमतिर ढल्कन्छ भनेर हामीले पढेका थियौँ। मलाई लाग्छ सायदै त्यही भएर नै होला। अहिले दिउँसो मध्याह्नको टाइम छ, त्यही भएर सनफ्लावरको फुलहरू पूर्वतिर नै फर्केको देखिराखेको छु। हुन त हावाले गर्दा पनि होला, अलिकति तितरभित्र पनि देखिन्छ, तर फुल झरिसकेको र फल लागिसकेको फुलहरू भने बोटहरू भने यो पश्चिमतिर ढल्कने कन्डिसनमा छैनन्। किन भन्दा यिनीहरू धेरै वेटी छन्, यिनीहरू धेरै गरङ्गो हुन्छ यिनीहरू अर्को साइडमा मोडिनको लागि। ल हेर्नुहोस् कति धेरै खेती छ।